मक्करले भोइसप्रति देखाएको त्यो महानताको यति बेला थप चर्चा भएको छ मकर योजन भन्छन् उपविजेता बने पनि यसलाई मैले जितेको रूपमा लिएको छु विजेताको लागि म भन्दा बिरुद्धै योग्य रहेको थियो त्यसैले उनले जितेका छन् भोइस नेपाल सिजन पाँचको ग्रान्ड फिनालीमा दर्शकको क्रेज हेर्दा लोपलाग्दो देखिन्छन् मकर योजनको ट्रफी उचाल्ने योग्य देखिन्छन् चालिस वर्ष मकर भोइसको नेपाली संस्करणमा प्रभावशाली मध्येका एक टाइटल हुन् नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा निहार ताजबीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला ब्लाइन्ड अडिसनदेखि नै फिनालीसम्म एपिसोडमा हेर्ने हो भने भयसको पारदर्शी मकर फेरि देखिएको छ कुनै गीतलाई पनि आफ्नै शैलीबाट गाउन सक्ने सामर्थ्य राखेर र रा, सामर्थ्य बोकेका मक्करले लोकप्रियता अहिले सामाजिक सञ्जालमा छर्पष्ट देखिएको छ र सार्वजनिक गर्न थालिसकेका छन् उनको लोकप्रियता यति चुलिएको छ कि भयस्को गोदावरी फिनालेबाट विनोद राईले ट्रफी उचाले पनि लोपलाग्दो फ्यान क्रेज र देश तथा विदेशमा प्राप्त समर्थकको बावजुद मक्कर उपविजेता बनेका हुन् हो सुशी नेपालले जब विजेता घोषणा गरे तब मक्कर फ्यानहरू स्तब्ब बनेका छन् उपविजेता बने पनि मक्करको समर्थकको फ्यानको क्रेज भने अत्तमै अर्थात् लोप लाग्दै दे देखिएको छ यस्तै क्रेज भइसमा अहिले फाइनलिस्टमा कमै देखिएको छ बोर्डको प्राविधिक गणितको मक्कर उपविजेता भनेका छन् भने तर उपजेताप्रति लोकप्रियता कमी भने आउन सकेको छैन अझै पनि उनको लोकप्रियता निकै बढेको छ भोइसको ग्रान्ड फिनाले पछि अनलाइन खबरसँग कुरा गर्दै मक्कलले नतिजाप्रति आफू निकै सन्तुष्टि रहेको र उपविजेता भने पनि यसलाई आफूले सहजै स्वीकार गरेको अर्थात् जितको रूपमा लिएको बताउँछन् भोइसमा जोडिँदै गर्दा यससँग अर्थात् यहाँसम्म आउँछु भने आफूले कुनै पनि सोच नराखेको र म कृतज्ञ छु दर्शकप्रति मेरो सङ्गीत करियरमा बल्ल सुरु भएको छ म महसुस गर्दैछु उनले भनेका छन् आफ्नो लागि दर्शकको माया सपथोक भने उनको भनाइरहेको छ म यो नतिजालाई लिएर एकदमै सन्तुष्टि छु किनभने दुईजनालाई मध्ये एकजनालाई जिताउनै पर्ने थियो उहाँ विनोद राई अगाडि बढ्नुभयो निकै खुसी छु मैले फर्स्ट रनरअपको उपाधि पाउनु मेरो लागि निकै ठुलो कुरा हो यो मञ्चमा आउनै मेरो लागि गर्वको कुरा हो दर्शकको मायाले त हो नि म यहाँसम्म आएको छु मकरभन्सन कोही भोट कम भयो होला र कहीँ देश विदेशबाट माया गर्नेहरूको त्यो समर्थन मैले कमी गरेको छु होला भने मलाई माफी चाहन्छु उनले भनेका छन् मैले भन्नैपर्छ आम दर्शकलाई धन्यवाद उनले विजेता विनोद राईलाई जितको लागि योग्य भन्दै उनको प्रशंसा समेत गरेका छन् उनी निकै विजेताको लागि योग्य थियो त्यसैले उहाँले त्यो ट्रफी उचाल्न पाउनुभयो विनोदजी राम्रो गायक पनि हुनुहुन्छ वर्ष आवाजको धनी हुनुहुन्छ राम्रो पर्सनालिटी पनि हुनुहुन्छ जीसँगै खुसीको माहौल चा। त छँदैछ त्योसँगै जिम्मेवारी पनि उहाँलाई थपिएको छ मकर भन्छन् चुनौतीलाई सामना गर्नु क्षमता उहाँको लागि छँदैछ तर जिम्मेवारी वहन गर्ने क्षमता पनि उहाँमा निकै देखिएको छु फिनालीमा जुन दर्शकको समर्थन मक्करले पाए यसप्रति उनी कृतज्ञ भन्दै सबैलाई धन्यवाद दिन्छन् फिनालीमा त्यो हलभित्र त्यो ठाउँमा मेरो लागि पनि यति धेरै समर्थन र सपोर्टर हुनुहुँदो रहेछ मलाई सबैले दिनुभएको त्यो माया म आफै पनि धन्यवाद दिन चाहन्छु जति पनि दर्शक श्रोताले मलाई यहाँसम्म पुर्याइदिनु भयो एकदमै आभारी आबार आभारी छु एकदमै कृतज्ञ छु उनले भनेका छन् अहिलेदेखि नै आफूलाई धेरै सङ्गीतको अफर आएको सुनाउँदै मक्करले भनेका छन् अब स्तरीय र गीत सङ्गीतमा आफू जोड दिने बताउँछन् आएका कन् कन्सर्ट तथा विभिन्न कन्टेन्टहरूमा अफर आएसम्म उनी कहीँ पनि नछुटाएर काम गर्ने उनको भनाइरहेको छ शास्त्रीय जनराबाट आएको मान्छेलाई दर्शकले दिनुभएको यो माया निकै उल्लेखनीय रहेको उनको बुझाइरहेको छ सुरुमा अडिसन दिँदा पनि अपेक्षा राखेको थिएन बिचमा धेरै कुराहरू प्रयास गरेको छु रियालिटी सोको पर्दाभन्दा बाहिर आफू निकै फरक देखिएको कन्टेन्टमा आएर ओपन गर्न सक्ने उनको भनाइरहेको छ यो कुरासँगै उनले भनेका छन् मान्छेले स्वीकार गरेका छन् हरेक कुरामा मेरो त्यसैले समर्थन गरेका छन् त्यही भएर यहाँसम्म आइपुग्दा खुसी लागेको छु अब क्लासिक जनराबाट आएको मान्छेलाई पनि यति धेरै स्वीकार गर्नुहुन्छ भन्ने बल्ल अगाडि काम गर्ने बाटो खुलेको छ उनी भन्छन् उनले बल्ल आफ्नो साङ्गीतिक करियर सुरु भएको बताउँदै यहाँ माया र भोटले नै यहाँसम्म आइपुगेको छु मेरो साङ्गीतिक यात्राको सुरुवात भइसकेको छ उनी भन्छन् अब नेपालमै बसेर सङ्गीत करियरलाई अगाडि बढाउने चाहना छ चा अर्थात् बढाउँछु भोइसमा जोडिनु अघि मकैले लामो समय भारतमा गरेको सङ्घर्ष निकै कष्टकर थियो सर्लाहीमा जन्मेर कञ्चनपुरमा बसोबास गर्दै आएका मकरले लोकप्रियता भोइसपछि निकै चुलिएको छ मकरले टिम राजेशपाल राईको समूहबाट भोइसमा प्रतिस्पर्धा गरिरहेका थिए यति बेला उनको चर्चा निकै चुलिरहेको छ भने भोइसमा हुमेदेखि उनको आवाजको धनी र उन् आवाजको प्रशंसा त यति बेला देशव्यापी रूपमा बढेको छ फ्यान फलोस पनि बढिरहेको छ तर अन्त्यमा उनलाई खादा नलगाउँदा उनको फ्यान फलोस रुष्ट भनेका छन् तर यसप्रति भने मकरको कुनै पनि गुनासो नरहेको मकर भन्छन् हो उहाँहरूले बिर्सिनुभयो होला तर त्यसमा मेरो कुनै पनि गुनासो छैन जे होस् विजेतालाई सहसमान गरियो त्यसमा आफू निकै खुसी भएको कुरा व्यक्त गरिएको छ